यो दिनहरुमा चाहिँ हामीले विश्वासको श्रृंखलालाई हेर्दैछौँ है त। विश्वासको हामीले विश्वास खास के हो त? हामीले गरेको विश्वासको कुराहरूको विषयमा हामीले धेरैवटा कुराहरू हेर्दैछौँ, जसमा अस्तिको हप्तामा हामीले गरेको विश्वास चाहिँ बाइबलीय छ या छैन भन्ने कुरा कसरी थाहा पाउने भन्ने हामीले हामीले एउटा त्यसको जगहरू हेऱ्यौँ, जसमा पहिलो हामीले के हेऱ्यौँ भन्दाखेरि हामीले गरेको विश्वासको आधार, इङ्ग्लिसमा अब्जेक्ट भन्छ। हामीले विश्वास गरेको विश्वासको आधार चाहिँ परमेश्वर हो या होइन हामीले हेर्नुपर्छ। किनभने धेरै पटक हाम्रो विश्वास चाहिँ हाम्रै विश्वासमा विश्वास गरिराखेको हुन्छ, फेथ इन अ फेथ। तर हाम्रो विश्वास चाहिँ परमेश्वरमा हुन आवश्यक छ। दोस्रो चाहिँ हाम्रो विश्वासको उद्देश्य परमेश्वरको इच्छा पुरा गर्नु हो। मैले एउटा लाइन के भने त अस्ति भन्दाखेरि हामी धेरै पटक हामी सबै कुरा जे मागे त्यही पाउँछौँ भन्ने खालको त्यस्तो खालको प्रचार सुनेको छ हामीले। होइन, परमेश्वरको इच्छा पुरा गर्नको लागि परमेश्वरले हामीलाई विश्वास दिनुभएको छ, जुन विश्वासैद्वारा तपाईँ र हामीले येशू ख्रीष्टलाई विश्वास गर्न सक्यौँ है। त्यो विश्वास उहाँले नदिनु भएको भए हामीले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण पनि गर्न सक्ने थिएनौँ। नम्बर 2 चाहिँ हाम्रो विश्वासको उद्देश्य हामीले थाहा हेर्न आवश्यक छ। नम्बर 3 हामीले के हेर्यौँ भन्दाखेरि त्यो विश्वासको उत्पत्ति, त्यो विश्वास कहाँबाट आएको हो त? किनभने विश्वास सुनाइबाट आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। यो विश्वास चाहिँ फेरि परमेश्वरबाटै आउनुपर्छ है त। परमेश्वर आधार हुनु पर्यो, परमेश्वरको इच्छा पुरा गर्नु पर्यो, परमेश्वरबाटै आएको विश्वास हुनु पर्यो। यो तीनवटा चाहिँ हाम्रो फाउन्डेसन। यो विश्वासको सिरिजमा मैले 4वटा वचन बोल्दैछु। 2टा चाहिँ फाउन्डेसन अलिकति जग टाइपको हुन्छ भने अर्को 2टा चाहिँ अलिकति प्र्याक्टिस, फेथ प्र्याक्टिस गरेर आउँछ खास। म त्यसमा अलिकति जोड दिनेछु। तर आज पनि अलिकति हामी जगकै कुराकानी गर्नेछौँ। आजको वचनको शीर्षक चाहिँ विश्वास गर्नु भनेको अदृश्य कुरालाई देख्नु हो भन्ने चाहिँ आजको वचनको शीर्षक छ है त। फेथ अफ बिलिभिङ इज सिइङ द इन्भिजिबल। म आज धेरैवटा पदहरूमा जाँदैछु, किनभने बाइबलमा कतिपल्ट के हुन्छ भन्दाखेरि हामीले एउटै मात्रै पदलाई पढेर त्यहाँबाट निष्कर्ष निकाल्नु एकदमै कहिले डेन्जर हुन्छ है त। हामीले धेरैवटा ठाउँ हेर्नेछौँ आज। सबैभन्दा सुरुमा हामी मर्कुस 9 अध्यायमा जाउँ। म अहिले सबै पढ्दिनँ, त्यहाँ अलिकति म के भन्न चाहन्छु कि मर्कुस 9 अध्यायको 1 देखि 13 पदसम्म येशू ख्रीष्ट र 3 जना चेलाहरू पत्रुस, याकुब र यूहन्ना चाहिँ डाँडामा गएको छ खास, जहाँ चाहिँ येशू ख्रीष्टको रूप परिवर्तन भएको छ है। हामीले त्यो येशूको फिल्ममा नि देख्छौँ खास। येशू ख्रीष्ट र 3 जना चेलाहरू डाँडामा गएको छ, रूप परिवर्तन भएको छ, जहाँ चाहिँ उनीहरूले मूसा र एलियालाई पनि देखेको छ भनौँ न। त्यसपछि त्यो प्रार्थना सकिसकेपछि येशू र 3 जना चेलाहरू अरू चेलाहरूसँग मुनि झर्दाखेरि अथवा अरू चेलाहरूसँग आउँदाखेरि त्यो ठाउँमा चाहिँ ठुलो भिड देख्छ येशू र 3 जना चेलाहरूले। अनि त्यो भिडको बिचमा चाहिँ एकजना बुवाले एकजना आफ्नो छोरा जो भूतात्मा लागेको हुन्छ, अनि त्यो एकदमै छोरालाई चाहिँ लिएर एउटा बुवा बसिराखेको हुन्छ। अनि त्यसपछि येशू ख्रीष्ट आउनु भएपछि चाहिँ त्यो बुवाले येशू ख्रीष्टलाई के भन्छ भन्दाखेरि 18 पदमा 9को 18मा त्यस मानिसले भने, त्यस बुवाले भने, मैले तपाईँका चेलाहरूलाई त्यो भूत निकालिदिउन् भनेर बिन्ती गरेँ। येशू ख्रीष्ट डाँडामा हुनुहुन्थ्यो है, पत्रुस, यूहन्ना र याकुब चाहिँ माथि हुनुहुन्थ्यो सबैजना। तर अरू चेलाहरूसँग बिन्ती गरे, तर तिनीहरूले सकेनन्। हेर्नुहोस् त, बुवाले भनेको, भूतात्मा लागेको बुवाले भनेको, तिनीहरूले मैले निकालिदिनु भनेको सकेन उनीहरूले। अनि 19 पदमा चाहिँ यसरी तिनीहरूले यसरी भन्नुभयो, तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, ए अविश्वासी पुस्ता, ए अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहँला? म एकछिन जाँदैछु माथि होइन, तिमीले यत्रो कुरा देख्दा देख्दै पनि कहिलेसम्म म रहन्छु तिमीसँग? तिमी अब केही कुरा गर्न सक्नुपर्ने हो। त्यहाँ सम्बन्ध नै हेर्नुहोस् त, ए अविश्वासी पुस्ता। अनि पछि येशू ख्रीष्टलाई चाहिँ त्यो केटो ल्याएको छ अनि येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्छ। 28 पदमा चाहिँ चेलाहरूले येशू ख्रीष्टलाई एकदमै गुप्तमा गएर सोध्छ, हामीले चाहिँ किन निकाल्न नसकेको भनेर चाहिँ चेलाहरूले गुप्तमा है प्राइभेटली सोद्धाखेरि 29 पदमा यसोले भन्नुहुन्छ, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सक्दैन। विश्वासको कुरा हामी सिरिज हेर्दै गर्दाखेरि प्रार्थना आएको छ यहाँ। तपाईँ एकदमै अल्लमल नहुनु होला, विश्वास र प्रार्थना चाहिँ एउटै सिक्काको 2टा पाटो जस्तो हो खास। विश्वासले हामीलाई प्रार्थना गर्न प्रोत्साहन दिन्छ। प्रार्थना चाहिँ विश्वास गरेको एउटा साँचो अभिव्यक्ति हो। मलाई सुन्छ यो विश्वास भएपछि हामीलाई प्रार्थना गर्न प्रोत्साहन दिन्छ विश्वासले। अनि प्रार्थना चाहिँ हाम्रो साँचो विश्वासको अभिव्यक्ति हो। इट्स अ एक्सप्रेसन अफ अ ट्रु फेथ। विश्वास नभएको मान्छेले प्रार्थना गर्न सक्दैन। प्रार्थना गरेकोदेखि मान्छे देख्ने बित्तिकै यसको विश्वास चाहिँ भन्ने खालको हामी त्यो भन्न सक्छौँ खास। इट्स अ 2वटा पाटो है यो सिक्काको। त्यसैले अब त्यो चाहिँ मेरो वचनको शीर्षक होइन आज, तर मैले ल्याउन खोजेको घटनाबाट के छ भन्दाखेरि एकछिन तपाईँले आफूलाई त्यो चेलाहरूको ठाउँमा राखेर हेर्नुहोस् त।
येशू ख्रीष्टको चेलाहरूले येशू ख्रीष्टलाई गुप्तमा गएर सोधेको छ, हामीले चाहिँ किन निकाल्न सकेनौँ त? तपाईँलाई कहिले कहिले यस्तो एकदमै दिक्क लागेको छ भन्नुहोस् त? दिक्क किन भन्दाखेरि जस्तै बाइबलमा जति पनि कुरा पढ्छौँ हामी हाम्रो बारेमा, कता कता अहिले हाम्रो जीवनसँग मिल्दैन खास के। बाइबलमा हामीलाई बताइएको तिमी यस्तो हो, तिमी उस्तो हो भनेर जति पनि प्रतिज्ञाहरू, जति पनि कुराहरू भनिएको छ बाइबलमा, आफ्नो जीवन यसो हेर्दाखेरि त खासै मिल्दैन बाइबलमा भनेको कुराहरू त खास। जस्तै बाइबलमा तिमीहरूलाई प्रभुले शक्ति दिनुहुन्छ भनेको छ, हामी कमजोर ठान्छौँ आफूलाई। तिमीहरूको सबै खाँचोहरू पुरा हुनेछ भनेको छ, हाम्रो अनगिन्ती खाँचोहरू छ। तिमीहरू पापको दास हुने छैन भनेको छ, जहिले पापको दासमा जस्तो परिरहेको छ, यो जहिले पनि गरी पठाउँछौँ हामी। तिमीहरू ख्रिस्टसँगै राज गर्छौ लेखिएको छ, जहिले पनि आफूलाई एकदमै कमारा, वी जस्ट फिल लाइक स्लेव्स। कता कता बाइबलमा जति पनि कुरा हाम्रो बारेमा भनिएको छ, हाम्रो आफ्नो एकदमै रियल लाइफ, हाम्रो वास्तविक जीवन हेर्दै गर्दाखेरि तपाईँले कहिले प्रभुलाई सोध्नु भएको छ? प्राइभेटली गुप्तमा है सोध्नु भएको छ? यदि सोध्नु भएको छैन भने आज हामी सबैसँगै सोधौँ है त। आज ड्रिम चर्चको सबै मिलेर सोधौँ, आज के हो त प्रभु? यो चेलाले सोधे गुप्तमा, प्रभु किन हामीले निकाल्न सकेनौँ त? अनि येशूले कारण दिनुभएको छ। येशूले चेलालाई के कारण दिनुभयो त? दुःख लाग्दो कुरा यी दिनहरूमा धेरै यस्तो झुन्डहरू छ, एउटा यस्तो झुन्ड अथवा यस्तो झुन्डहरू छ जुन झुन्डले चाहिँ चङ्गाईको काम सक्यो भन्छ खास के, चङ्गाई अहिले हुँदैन भन्छ। येशूले दिनुभएको कारण त्यो थिएन होइन। चेलाको माएर ओहो मैले भन्नै बिर्सेछु, तिमीलाई दिएको शक्ति त एकदमै त्यो अस्थायी थियो, कहाँ त्यसको त म्याथ हिजो बेलुका सकेको थिएँ, मैले त भन्नै बिर्सेछु भनेर उहाँले भन्नु भएन खास होइन। मैले त भन्नै बिर्सिरहेको छु, जुन शक्ति मैले तिमीलाई दिएको थिएँ त्यो त हिजो बेलुका सक्यो त त्यसको म्याथ त होइन। अथवा येशू ख्रीष्टले ओहो लो तिमीलाई भन्नै बिर्सेछु मैले त, अहिलेको शैतान एकदमै शैतान बाटो भएको छ, उनीहरू अर्कै खालको चाहिँ रणनीति ल्याउँछ, अनि म पनि यसो पत्ता लगाउँदैछु के रहेछ रणनीति त्यो जित्नको लागि, अनि म पनि खोज्दैछु भनेर उहाँले त्यस्तो खालको उत्तर दिनुभएको छैन है त। म्याथ सक्यो होइन, एकदमै ठुल्ठुलो रणनीति लिँदैछ, म नि खोज्दैछु, उहाँले त्यो दिनुभएको छैन। कारण चाहिँ 19 पदमा चाहिँ हेर्नुहोस् त, 9को 19 पदमा के छ भन्दाखेरि तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, कारण चाहिँ निकाल्न नसक्नुको, ए अविश्वासी पुस्ता। कारण चाहिँ अविश्वास थियो, चेलाले विश्वास गर्न नसक्नु चाहिँ उनीहरूको कारण थियो। अस्तिको हप्ता मैले के भनेको थिएँ एउटा लाइनमा भन्दाखेरि, अस्तिको हप्ता वचन ल्याउँदाखेरि चाहिँ अविश्वासलाई चाहिँ बाइबलमा ठुलो दुष्टताको रूपमा हेरिएको छ, दुष्टको रूपमा हेरिएको छ, जसले चाहिँ परमेश्वरले हाम्रो जीवनमा राखिदिनुभएको प्रतिज्ञाहरू हामीलाई जानबाट बाधा दिन्छ। सो इट्स अ अनबिलिभ। अविश्वास चाहिँ त्यो एउटा कारण थियो। त्यसको विपरीतमा, त्यसको उल्टोमा, अविश्वासको उल्टोमा बाइबलमा हामी धेरैवटा ठाउँमा के पाउँछौँ, म केही पदहरू ल्याउँछु आज यहाँ, जसले के भन्छ भन्दाखेरि विश्वास सहित तिमीले प्रार्थना गर्यो भने तिमीले जे भने त्यही पाउँछौ भनेर चाहिँ बाइबल लेखिएको छ। मर्कुस 11 अध्यायमा जाउँ। अब हामी मर्कुस 11 अध्यायमा हामी हेर्यौँ भने 22 पदमा हेर्नुहोस् त, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेको कुरा पुरा हुन्छ भने, अथवा आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यो भने पनि त्यसको निम्ति त्यो त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ, जेसुकै माग्यो सो पाएको छौ भन्ने विश्वास राख र तिमीहरूको निम्ति हुनेछ। जेसुकै जेसुकै माग्ने पाउने, बाइबलले त्यही भन्छ त, जेसुकै मागे नि पाउने। तर मैले अस्तिको हप्ताको अलिकति रिपिट यहाँ किन गरेको भन्दाखेरि हाम्रो विश्वासको सिरिजको जग नबिर्सिनुहोस् है त। अस्तिको हप्ता मैले के भनेको थिएँ भन्दाखेरि जेसुकै भनेर भन्दै गर्दाखेरि विश्वासको उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य, द विल, उहाँको इच्छा पुरा गर्नु हो खास। जेसुकै मागे नि पाउँछ भनेर भन्दै गर्दाखेरि वी सुड नट फर्गेट द्याट द अब्जेक्टिभ अफ आवर फेथ इज द विल अफ गॉड। जेसुकै भनेर भन्दै गर्दाखेरि हामी यो बिर्सनु भएन कि विश्वासको उद्देश्य भनेको परमेश्वरको इच्छा पुरा गर्नु हो। याकुबले हामीलाई एकदमै सम्झाइदिएको छ, याकुब 4:3 तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। जेसुकै माग्छौ तर बेठिकसँग माग्छौ खास। जेसुकै भनेको चाहिँ त्यो बेठिकसँग माग्ने खास पऱ्यो के। तर हाम्रो विश्वासको उद्देश्य चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो। परमेश्वरको इच्छाभित्र उहाँको इच्छा पुरा गर्नको लागि मागिएका सबै कुराहरू जेसुकै हामी पाउनेछौँ। अर्को कुरा त्यहाँ चाहिँ पहाड पनि जानेछ लेखेको छ, पहाड पनि समुद्रमा जानेछ लेखेको छ। बाइबलमा यहुदी विचारमा चाहिँ पहाड भन्ने बित्तिकै एकदमै कडा, चलाउन नसक्ने एउटा कुरा मान्थे उनीहरूले।
पहाडलाई चाहिँ एउटा अवरोधको रूपमा लिन्थ्यो। जकरिया 4:7 यो पाउँदछौँ, एक शक्तिशाली पर्वत अथवा पहाड तँ के होस् र, यरुबाबेलको सामुन्ने तँ मैदान हुनेछस्। पहाड भन्ने बित्तिकै चाहिँ अवरोध। अझ बुझाइ के थियो भन्दाखेरि परमेश्वरको इच्छामा हिँड्दाखेरि परमेश्वरको इच्छा पुरा गर्न नदिने कुनै पनि बाधालाई पहाड भनेर मानिन्थ्यो। त्यो पहाड एकदमै डाँडाका रुखहरू भएको पहाड चाहिँ समुद्रमा जाने भनेको न त यसुले त्यो गर्नुभयो न चेलाले गर्नुभयो। यसले एउटा के सन्देश सिकाउँदै हुनुहुन्थ्यो भन्दाखेरि कुनै पनि अवरोध परमेश्वरमा भरोसा राख्ने विश्वासको अघि उभिन सक्दैन। आमेन। कुनै पनि पहाड, कुनै पनि अवरोध चाहिँ परमेश्वरमा भरोसा राख्ने विश्वासको अघि उभिन सक्दैन। वी क्यान मुभ दोज माउन्टेन्स बाई फेथ। परमेश्वरको इच्छामा हिँड्नको लागि चाहिने त्यो विश्वास, चाहिने त्यो कुराहरू, सबै कुराहरू उहाँले हामीलाई दिनुहुन्छ। हामी विश्वासद्वारा जिउनको लागि बोलाएको हो प्रियहरू। देख्न पाए भने, छुन्न पाए भने सबैले विश्वास गर्छ। एनीवन क्यान लिभ बाई साइट। देखेर त सबैले जिउन सक्छ खास, तर रोमिएको 17 त धर्मी चाहिँ विश्वासद्वारा जिउनको लागि बोलाएको हो। हाम्रो बोलावट नै विश्वासमा जिउनको लागि उहाँले हामीलाई बोलाउनु भएको हो। अहिले एउटा विज्ञानको परिधिमा, विज्ञानको क्षेत्रमा, साइन्स वर्ल्डमा चाहिँ एउटा शब्द युज गरिन्छ, त्यसलाई चाहिँ प्यारलल रियालिटी भन्छ खास के। साइन्टिफिक वर्ल्डमा जस्तै नासातिर भयो होइन, प्यारलल रियालिटी भन्छ। त्यो चाहिँ नेपाली मैले उल्था चाहिँ समानान्तर वास्तविकता। यो के भनेको हो भन्दाखेरि चाहिँ यो प्यारलल रियालिटी भनेको चाहिँ यसले के भन्छ भन्दाखेरि हामी जुन पृथ्वीमा बस्दैछौँ अहिले, यो पृथ्वी एउटा मात्रै होइन, अरू पनि हुनसक्छ। देयर इज अनदर अर्थ, अर्को पनि पृथ्वी छ, अर्को पनि एउटा युनिभर्स छ। हाम्रो मात्र युनिभर्स हो भन्ने चाहिँ उनीहरूले अलिकति अर्को पनि छ भन्ने कुराकोमा चाहिँ प्यारलल रियालिटी, अर्को पनि छ है भन्ने खालको एउटा खोज भइराखेको छ। कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। यो फेरि हाम्रो आजको विषय पनि हो नि। फेरि बाइबलले भनेको छैन, सायद हामीले विश्वास नगर्दै राम्रो खास। बाइबलले भनेको छैन नि त होइन। अब नासाले भन्यो हामी बाइबलले भनेको चाहिँ विश्वास गर्नु मिल्थ्यो, विश्वास गर्नुहोस् भन्थेँ मैले, तर हामीलाई थाहा छैन विश्वास नगर्नु किन बाइबलले भनेको छैन। तर मैले यहाँ यसै त्यो चाहिँ प्यारलल रियालिटी, त्यो वास्तविक समानान्तर चाहिँ त्यो छ या छैन भन्ने कुरा हामीलाई किन थाहा छैन भन्दाखेरि त्यो हेर्ने र देख्ने उपकरण छैन हामीसँग। छ भने अड्कल गरिएको छ, देख्दैनौँ किन, हामी उपकरण छैन हेर्नको लागि। हामीलाई परमेश्वरले यति मात्रै दिएको छ कि भौतिक संसार जान्नको लागि परमेश्वरले हामीलाई 5वटा ज्ञानेन्द्रिय दिनुभएको छ। नाक, आँखा, जिब्रो, कान र छाला दिनुभएको छ। आँखाले हेरेर, नाकले सुँगेर, जिब्रोले चाखेर, सुनेर, छामेर हामी यो रियालिटी, हाम्रो भौतिक संसारलाई बुझ्न सक्छौँ हामी आज। तर मलाई सुन्नुहोस् त, एकपल्ट उदाहरणको लागि 5वटा इन्द्रिय मध्ये हामीले एउटा इन्द्रियलाई हटाइदियो भने त्यो इन्द्रियले थाहा पाउने कुरा चाहिँ प्यारलल रियालिटी हुन्छ फेरि क्या। मैले भन्नु खोजेको कुरो त्यो 5वटा इन्द्रिय मध्ये एउटा इन्द्रिय तपाईँले हटाइदिनु भयो भने चाहिँ त्यो इन्द्रियले देख्ने र बुझ्ने चाहिँ त्यो रियालिटी त त्यो मान्छेले बुझ्दैन जस्तो। उदाहरणको लागि दृष्टिविहीनको लागि इन्द्रेणी रेनबो चाहिँ समानान्तर वास्तविकता हो, प्यारलल रियालिटी हो। इन्द्रेणी छ तर दृष्टिविहीनले देख्दैन खास। त्यो उसले नदेख्यो भन्दैमा के त्यहाँ चाहिँ इन्द्रेणी छैन होला त? छ नि खास। उसले पो देख्न सकेन त, उसले पो देख्न सकेन इन्द्रिय त, इन्द्रिय त छ नि खास त्यहाँ। उसको लागि इन्द्रेणी चाहिँ प्यारलल रियालिटी हो खास, प्यारलल रियालिटी, समानान्तर वास्तविकता। तर यदि उसलाई दृष्टि दियो भने उसले त्यो इन्द्रेणी देख्छ। अनि अबै इन्द्रेणी रहेछ खास, मैले सुनेको मात्र थिएँ रहेछ भनेर चाहिँ आँखा भएपछि, दृष्टि भएपछि उसले देख्न सक्छ। मलाई थाहा छैन अघि हामीले साइन्टिफिक वर्ल्डमा जो प्यारलल रियालिटी छ या छैन, अर्को संसार छ या छैन, हामीलाई थाहा छैन, बाइबलले भनेको छन् विश्वास नगरौँ त्यो। तर एउटा कुरा एज ए पास्टर मलाई के थाहा छ भन्दाखेरि आत्मिक संसार चाहिँ हाम्रो भौतिक संसारसँगै अस्तित्वमा छ, यो चाहिँ निश्चितसँग भन्न सक्छु म। यसको मतलब के? परमेश्वर हुनुहुन्छ, शैतान पनि छ, डाँडा काँडा पनि छ। स्पिरिचुअल वर्ल्ड छ भनेको के भन्नुहोस् त? परमेश्वर हुनुहुन्छ, शैतान पनि छ। शैतान तपाईँको छेउमा चाहिँ सुनिरहेको होला आज वचन खास के होइन। आज शनिबार वचन कस्तो दिनचल्न सुनिरहेको होला लिउने आज भनौँ न। देयर इज अ डिमन, देयर इज अ गॉड एन्ड देयर इज अ फिजिकल वर्ल्ड। You cannot deny its existence just because you cannot experience and see. There is a spiritual world. आत्मिकी संसार छ प्रियहरू,
तपाईँले आत्मिक संसार देख्न सक्नु भएन, आत्मिक संसार अनुभव गर्न सक्नु भएन भन्दैमा यसको अस्तित्वलाई तपाईँले इन्कार गर्न सक्नु हुँदैन। किनभने कलसीय कोशरले के भन्छ भन्दाखेरि किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँकै निम्ति सृजना गरिएका हुन्। आमेन। सो गॉड क्रिएटेड, परमेश्वरले सबै कुराहरू दृश्य जुन हामी देख्न सक्छौँ आँखाले, अदृश्य जो कतिपय देख्दैनौँ हामी, उहाँले सृष्टि गर्नुभएको छ। यदि यो पदलाई हामी दाबी गरेर हेर्ने हो भने म्यान सबै कुराहरू गॉड क्रिएटेड, परमेश्वरले दृश्य कुरा बनाउनु भयो। हिमाल बनाउनु भयो, डाँडा बनाउनु भयो, हाम्रो बाटो, हाम्रो माटो बनाउनु भयो, होइन, मान्छेहरू बनाउनु भयो जुन देख्छौँ हामीसँग। तर हामीले नदेख्ने कुराहरू, अदृश्य कुराहरू पनि परमेश्वरले बनाउनु भयो। आज ड्रिम चर्चमा हामी बाइबललाई विश्वास गर्छौँ। आमेन। बाइबललाई विश्वास गर्ने इसाईले के भन्न सक्नु आवश्यक छ भन्दाखेरि यो अदृश्य संसार नै अन्तिम वास्तविकता हो। इट्स अल्टिमेट रियालिटी। स्पिरिचुअल वर्ल्ड इज द अल्टिमेट रियालिटी। आत्मिक संसार चाहिँ अन्तिम वास्तविकता हो। हिब्रू 11:3 के भन्छ हामीलाई भन्दाखेरि विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। दृश्य कुरा चाहिँ अदृश्यबाट बन्यो। तपाईँले देख्ने हिमाल, हामीले देख्ने हिमाल, डाँडा, पहाड चाहिँ अदृश्यबाट बन्यो। गॉड क्रिएटेड देम। हामीले देख्ने खोला, नाला, जङ्गल, डाँडा, पहाड अदृश्यबाट बन्यो, परमेश्वरले बनाउनु भयो। द इन्भिजिबल गॉड क्रिएटेड एभ्रिथिङ। अदृश्य परमेश्वरले सबै कुरा बनाउनु भयो। दिस मिन्स, यसको अर्थ के हो भन्दाखेरि अल्टिमेट रियालिटी, एकदमै अन्तिममा साँचो वास्तविक कुरा चाहिँ आत्मिक संसारमा चाहिँ प्रियहरू। आमेन। इट्स नट इन द फिजिकल वर्ल्ड। यो हामीले देखिने संसारमा छैन खास, किनभने देखिने संसारलाई पनि नदेखिने आत्मिक कुराले भनेको परमेश्वरले बनाउनु भएको छ। पावलले पनि भन्छ 2 कोरिन्थी 4:18 हामी दृश्य कुरामा होइन तर अदृश्य कुरालाई हेर्छौँ। किनभने दृश्य कुराहरू क्षणिक हुन्छन् तर अदृश्य कुराहरू चाहिँ अनन्तसम्म रहन्छ। हेर्नुहोस् त, दृश्य कुराहरू क्षणिक हुने हो भने वाइ डु वी किप फलोइङ द दृश्य कुराहरू? यदि दृश्य कुराहरू एकदमै क्षणिक हो भने अन्तिमसम्म रहने चाहिँ के रहेछ भन्नुहोस् त? अदृश्य, अल्टिमेट रियालिटी। साँचो कुरा के रहेछ भन्नुहोस् त? इट्स अदृश्य कुरा। सब संसार चलेर जानेछ, जानेछ एक दिन, टल्ने छैन तपाईँको वचन। उहाँको वचन, उहाँको जीवन, उहाँको अनन्तको अस्तित्व कहिले पनि टलेर जाने छैन। पहिले यूहन्ना 2:7 भन्छ संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हामी परमेश्वरको इच्छा पुरा गर्ने कुरा चाहिँ सधैँको लागि स्थिर रहन्छ। सो सिइङ द इन्भिजिबल इज भेरी भेरी इम्पोर्टेन्ट। आजको वचनको शीर्षक फेथ इज सिइङ द इन्भिजिबल। आजको वचनको शीर्षक हामीले विश्वास चाहिँ अदृश्य कुरा देख्न सक्नु हो भन्ने कुरा हेर्दै गर्दाखेरि यो धेरै महत्त्वपूर्ण छ है। दृश्य कुरा टलेर जानेछ तर अदृश्य कुरा अनन्तसम्म रहनेछ। एकजना मेरो साथी हुनुहुन्थ्यो, साथी मैले चर्चमा पहिले नै भन्ने खास साथी हुनुहुन्थ्यो। म प्रायः मान्छेले भन्दाखेरि तपाईँले किन विश्वास गर्नुभएको सोध्छु खास यसलाई, खास किन विश्वास गर्नुभएको? अनि मैले उहाँलाई सोधेँ तपाईँ किन विश्वास गर्नुभएको यसलाई? होइन, एकजना बुढी आमाले चाहिँ म बाख्रा बिरामी थियो, बिरामी निको भएर चाहिँ म विश्वास गरेको भन्यो। तर यो दिदीले के भन्यो मलाई भन्दाखेरि नो, मैले विश्वासै गर्थेन, तर एक दिन चाहिँ म चर्चमा गएको, अन्तको दिनको प्रचार भइरहेको छ। अन्तको दिनको प्रचारमा स्वर्गको कुराहरू, न्यायको कुराहरू, स्वर्गमा हजारौँ वर्ष हामी जिउने कुराहरू प्रचार गरिराखेको छ। त्यसपछि मनमा के लाग्यो उसलाई भन्दाखेरि ओहो, त्यो कुरा साँचो हो भने त मैले त ठुलो कुरो गुमाउँदै रहेछु। अनि उसले विश्वास गर्यो, अनि प्रभुले सिकाउँदै सिकाउँदै लानुभयो। अनि यो साँचो छ प्रियहरू, दृश्य कुरा टलेर जानेछ, अदृश्य कुराहरू सदासम्म रहिरहनेछ। प्रभुलाई विश्वास गरेको र प्रभुलाई विश्वास नगरेको मान्छेको बिचको एउटै मात्र भिन्नता, एकदमै साधारण भिन्नता के हो भन्दाखेरि चाहिँ प्रभुमा बाँचेको मानिसहरू, विश्वास गरेको मान्छेले चाहिँ अदृश्य अथवा आत्मिक संसारलाई देख्न सक्छ। आमेन। वी क्यान सी द्याट। हामी त्यो देख्न सक्छौँ प्रियहरू, अदृश्य संसार देख्न सक्छौँ।
अझ साँचो सफल एउटा इसाई जीवन तपाईँ जिउन चाहनुहुन्छ भने चाहिँ त्यो अदृश्य त्यो संसार देख्ने क्षमता तपाईँमा हुन आवश्यक छ। हिब्रू 11:1 हाम्रो आजको थीम वर्स चाहिँ हिब्रू 11:1 के भन्छ सुन्नुहोस् त। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका भनेको नदेखिएको एक्जिस्टेन्स छैन भनेको होइन, नो दे इज। हामीले नदेखेको हुनसक्छ खास, जस्तै अन्धोले इन्द्रिय नै नदेखेको जस्तै हामी कतिपटक अदृश्य कुराहरू नदेखेको हुनसक्छ बिकज अफ हाम्रो आफ्नै कारणले गर्दाखेरि। त्यो दृष्टिविहीन मान्छेलाई इन्द्रिय नै छैन भनेर चाहिँ उसले जति डिबेट गरे पनि छ नि त्यहाँ खास, उसले पनि नदेखेको त। इन्द्रिय नै छैन, ल कसरी प्रुभ गर्नु, ल ठुल्ठुलो स्वर निकालेर इन्द्रिय छैन भनेर भन्दै गर्दाखेरि उसले इन्द्रिय छैन भनेर उसले प्रुभ गर्नै सक्दैन, किन इन्द्रिय छ त्यहाँ, देख्न सक्ने मान्छेले देखिराखेको छ। ही क्यानट डिनाई, उसले इन्कार गर्न सक्दैन खास, बिकज देयर इज अ प्यारलल रियालिटी। स्पिरिचुअल वर्ल्ड इज अ प्यारलल रियालिटी टु आवर फिजिकल वर्ल्ड। भौतिक संसारसँगै आत्मिक संसार सँगसँगै गइरहेको छ। यो 11 पदले 11:1 चाहिँ नदेखिएका कुराको दृढ भरोसा। नदेखिएको भनेको अरूले नदेखेको हुनसक्छ, कहिले मैले नदेख्न सक्छु, तर इट एक्जिस्ट, यो चाहिँ त्यहाँ अस्तित्वमा छ। एकपटक हाम्रो 5वटा इन्द्रियलाई याद गर्नुहोस् त। परमेश्वरले हामीलाई भौतिक संसार चिन्नको लागि, जान्नको लागि 5वटा इन्द्रिय जसरी दिनुभएको छ, त्यो आत्मिक संसार देख्नको लागि र अनुभव गर्नको लागि अर्को 6औं इन्द्रिय दिनुभएको छ। इट्स कल्ड फेथ। आमेन, इट्स कल्ड फेथ। हाम्रो जीवनमा आत्मिक संसार हेर्नको लागि, आत्मिक संसार अनुभव गर्नको लागि, आत्मिक संसारलाई देख्नको लागि हाम्रो 6औं इन्द्रिय चाहिँ इट्स कल्ड फेथ। Faith allows us to see the invisible. विश्वासले तपाईँ र हामीलाई अदृश्य कुराहरू देख्नको लागि मद्दत गर्छ प्रियहरू। आमेन। विश्वास माइनस गरिदिनुहोस्, यु क्यानट सी। विश्वास ल्याउनुहोस्, यु क्यान सी। विश्वास माइनस गर्नुहोस्, यु क्यानट सी। विश्वास ल्याउनुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। विश्वासलाई माइनस गर्नु, यु क्यानट सी विथ द फिजिकल सेन्सेस। परमेश्वरले तपाईँ र हामीलाई विश्वास दिनुभएको छ, किन? टु सी द इन्भिजिबल, अदृश्य कुराहरू देख्नको लागि। यसको अर्थ के भन्नुहोस् त? यसको अर्थ के भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको कुराहरूलाई पुष्टि गर्ने कुनै भौतिक प्रमाणहरू नभए तापनि द फेथ सेज दैट आई बिलिभ। प्रमाण चाहिँ यसले माग्छ खास के 5वटाले, गिभ मी प्रुफ, एभिडेन्स दिनुहोस् मलाई। तर बाइबलमा जति पनि कुरा लेखिएको छ, हामीले यो 5वटा सेन्सेस लगाएर विश्वास गर्न खोज्छ, नो इट क्यान नट, हुन सक्दैन खास। यु निड फेथ टु बिलिभ। यो 5वटा के भन्छ? मलाई प्रमाण ल्याऊ भन्छ, दिनुहोस् मलाई प्रमाण। परमेश्वर साँच्चै के उहाँ बरु उठ्नु भएको त? यसले प्रुभ गर्न सक्दैन। बट दिस डज। सो फेथ इज द, विश्वास चाहिँ हाम्रो जीवनको 6औं इन्द्रिय हो जसले हामीलाई परमेश्वरको कुराहरू र अदृश्य कुराहरू देख्नको लागि हामीलाई मद्दत पुर्याउँदछ। यसलाई ब्लाइन्ड फेथ भन्दैन है, कतिले चाहिँ दिस इज अ ब्लाइन्ड फेथ भन्छ खास के, अन्धविश्वास। नो, दिस इज नट ब्लाइन्ड फेथ, दिस इज अ ग्रेट ट्रस्ट भन्छु म चाहिँ। यसले प्रुभ गर्न सकेको कुरालाई यसले विश्वास गर्नु चाहिँ ब्लाइन्ड फेथ, नो, इट्स अ बिग ट्रस्ट। यूहन्ना 20 अध्यायमा हामी थोमाको विषयमा पाउँदछौँ। येशू ख्रीष्टको 12 जना चेलामा एकजना चेला थोमा। येशू ख्रीष्ट बौरी उठिसक्नु भएको छ यति बेलातिर, अनि चेलाहरू एकदमै एउटा रुममा, बन्द रुममा थिए यति बेला। थोमा थिएन है। अनि येशू ख्रीष्ट आउनुभयो बन्द कोठाभित्र। त्यसपछि सबैजना छक्क पऱ्यो, अरे हाम्रो गुरु आउनुभयो, प्रभु आउनुभयो। अनि त्यसपछि जानुभयो उहाँ। त्यसपछि थोमा आइसकेपछि चेलाले भन्यो, तैँले छुटायो, हामीले देख्यौँ येशूलाई, बन्द कोठाभित्र आउनुभएको थियो उहाँ, हामीले देख्यौँ। अनि 20को 25 पदमा हेर्नु त थोमाले के भन्छ? जबसम्म म उहाँका हातमा किलाहरूको डोब देख्दिनँ र किलाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखमा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ। 5 सेन्सेस। तबसम्म म विश्वास गर्दिनँ। हात नहालेसम्म, कोखमा हात नहालेसम्म, मैले नदेखेसम्म म विश्वास गर्दिनँ। थोमालाई देख्न मन लागेको थियो, उसले अनुभव गरेपछि मात्रै विश्वास गर्ने निर्णय गर्यो। मैले अघि सुरुमा के भनेको छु? देखेर अनुभव गर्न सक्यो भने जसले पनि विश्वास गर्छ। द्याट्स नट कल्ड फेथ। त्यसलाई विश्वास भन्दैन खास है, द्याट्स लिभिङ बाई साइट।
हामी कतिपटक हाम्रो विश्वासको यात्रामा यस्तो यो वाक्य प्रयोग गर्छौँ, मैले नदेखेसम्म, मैले अनुभव नगरेसम्म, आई डोन्ट वान्ट टु बिलिभ. Unless I see this happen or that happen, experience this and that, I don't want to believe, I don't want to go, I don't want to do this. मैले नदेखेसम्म, मैले अनुभव नगरेसम्म म यो गर्दिनँ. हो, मलाई तपाईँले जति जे भन्नु म गर्दिनँ खास. म यो गर्दिनँ, म यो जान्दिनँ यहाँ खास. मलाई किन मैले देख्नु पर्नेछ? मलाई देखाऊ, मलाई प्रुफ गर. द्याट्स थोमा. 8 दिनपछि यसो फेरि चेलाहरूकोमा आउनुभयो. यति बेला थोमा थियो क्या. अनि यसले 27 पदमा उहाँले छाम्न दिनुभएको. छाम थोमा. थोमाले पुरै छाम्यो. अबे औँला भित्र गएको छ, भित्र पुरा सबै घुरिजुन हुँदा. त्यसपछि 28 पदमा थोमाले के भनेको छ भन्दाखेरि मेरा प्रभु र मेरा परमेश्वर. ही बिलिभ्ड. 8 दिनपछि थोमाको मनमा 8 दिनसम्म के भयो भन्नुहोस् त? सबै चेलाहरू उत्साहित भइराखेको छ. सबै चेलाहरू, अरू चेला उत्साहित, उसले देखेको छैन, विश्वास गर्न सकेको छैन. 8 दिन उसको लागि सायद 8 वर्ष भयो होला खास के. त्यो अविश्वास. मलाई यस्तो लाग्थ्यो त्यो 8 दिनमा प्रभु आउनुभयो के हुन्थ्यो खास के, अथवा 8 दिनमा दोस्रो भएर चाहिँ के हुन्थ्यो खास. ही वुड मिस थिङ्स. मैले यसरी लेखेको छु, मेबी लाइक यु 8 years, मेबी 8 months, or मेबी 8 days. तपाईँ के कुरा पर्खँदै हुनुहुन्छ प्रिय राजा? यसलाई अझ अर्को लेभलमा विश्वास गर्नको लागि वाट आर यु लुकिङ फर? के चाहिँ कुराको पर्खाइमा अझै हुनुहुन्छ? प्रभु मलाई देखाउनु तपाईँको हात भन्दै हुनुहुन्छ कि तपाईँको कोखा देखाउनुहोस् मलाई. यो जोमे पास्टर उफ्रे गर्छ, पसिना उफ्रे गर्छ, जग्गा तर आई वान्ट टु सी यु. वाट आर यु? वाट काइन्ड अफ साइन्स आर यु वेटिङ? विश्वासको कदम चालेर हिँड्नुपर्ने जुन बाटोमा हामीलाई बोलाउनु भयो, सेभ्ड थ्रु फेथ, वर्क बाई फेथ. हामी विश्वासको यात्रा जो हामीलाई दिइएको छ, यो यात्रामा हिँड्दै गर्दाखेरि आज के कुराको पर्खाइमा तपाईँ हुनुहुन्छ? अनि जब थोमाले ठुलो स्वीकार गरिसकेपछि 29 पदमा हेर्नुहोस् त, यसुले तिनलाई भन्नुभयो, थोमालाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हो. यसमा कुनै गल्ती छैन. धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्. त्यो चाहिँ तपाईँ हो, त्यो चाहिँ म हो, त्यो चाहिँ हामीहरू हौँ. आमेन. हामीले देखेको छैनौँ उहाँलाई फिजिकली, थोमाले जस्तै. हामीले हात हाल्न पाएका छैनौँ यसोको हातमा. हामीले कुसिसको कोखमा हामीले हात हाल्न पाएका छैनौँ थोमाले जस्तै. बट वी बिलिभ, हामी विश्वास गरेका छौँ. अनि यसुले के भन्नुहुन्छ? धन्य हुन् तिनीहरू. आज हामी जुममा सङ्गति गर्दै गर्दाखेरि मैले स्वर्गबाट भन्दै हुनुहुन्छ, धन्य तिमीहरू जसले मलाई नदेखिकन यो 5वटा मात्रै सेन्स, यो 5वटा सेन्स भने 6औँ सेन्स लाएर तिमीले विश्वास गर्यौ मलाई. आई एम सो प्लिज्ड विथ यु. म प्रसन्न छु तिमीसँग. When we live by faith, we must not allow our physical senses, what we see, taste, touch, smell and hear, to make the last decision for us. विश्वासको यात्रामा चाहिँ हामीले के देख्छ, हामीले देख्ने कुराहरू, हामीले सुन्ने कुराहरूलाई अन्तिम निर्णय गर्न नदिनुहोस्. इट्स अ डिफ्रेन्ट जर्नी. हामी बेग्लै प्रकारको यात्रामा छौँ प्रियहरू. हामी एउटा सेन्सेस रियालिटीबाट हामी फेथ रियालिटीमा जाउँ, स्क्रिप्चर रियालिटीमा जाउँ. हाम्रो यो इन्द्रियको धरातलबाट परमेश्वरको वचनको धरातलमा जाउँ. हामी वचनले के भन्छ त्यसको मतलब के भन्नुहोस् त? हाम्रो 5वटा सेन्सेसले, हाम्रो 5वटा इन्द्रियले एउटा कुरा भनेको छ, तर बाइबलले एउटा कुरा भनेको छ भने लेट्स बिलिभ द वर्ड. आज मैले सक्दै गर्दाखेरि म अन्तिम एउटा घटना ल्याउन चाहन्छु यहाँ. हामी सबैलाई थाहा भएको यहोशू र कालेब हामी गन्ती 13 अध्यायमा पाउँछौँ. मलाई सुन्छ यो म यसलाई पढ्छु है त. गन्ती 13 अध्यायमा हामी यहोशू र कालेबको विषयमा पाउँदछौँ, जहाँ चाहिँ परमेश्वरले मूसालाई चाहिँ 12 जना चाहिँ जासुसहरूलाई तिमीहरूले चाहिँ मैले प्रतिज्ञा गरेको ठाउँमा चाहिँ त्यसको एक्सप्लोर गर्न पठाऊ भनेर चाहिँ पठाउँछ. 40 दिनसम्म एक्सप्लोर गरिसकेपछि, 40 दिनसम्म जासुस गरिसकेपछि तिनीहरूलाई फर्केर आउँछ. तर 10 जनाले के भन्छ हेर्नुहोस् त, गन्ती 13 को 27 देखि 29 पढ्छौँ है त. तिनीहरूले मूसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसको फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरेका र ज्यादै ठुला रहेछन्. त्यसबाहेक हामीले त्यहाँ अन्नाका सन्तानहरू पनि देख्यौँ. नेगेब भनिने दक्षिण क्षेत्रमा अमेरिकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी, एमोरी अनि समुद्रको किनार नजिक यर्दन नदीको किनारमा कनानी बस्दो रहेछन्. तर तिमीसँग जाने मानिसहरूले ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्.
भेट लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीलाई भने हामीले भेट लिएर आएको देशले त आफ्नो बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नफेलिमहरू पनि देख्यौँ जसबाट अनाकका सन्तान आएको हुन्। उनीहरूको सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यो। उनीहरू एकदम सही थियो प्रियहरू। उनीहरूले जति कुरा भनेको छ नि यहाँ दे आर अल राइट। उनीहरूलाई सही रिपोर्ट दिएको। यहाँ भने कुनै पनि कुरा झुटो छैन खास। दे रिपोर्टेड व्हाट दे सॉ एन्ड वाज भेरी रियल। त्यस्तै मान्छेहरू थियो। दे कन्क्लुजन वर पर्फेक्टली लजिकल। उनीहरूको कन्क्लुजन थियो नि जुन रिपोर्ट दियो 10 जनाले एकदमै सही थियो। उनीहरूको रिपोर्ट राम्रो थियो। मान्छे त्यस्तै थियो होइन। उनीहरूले चाहिँ लड्न सक्दैन भनेर भन्दै लड्न सक्थेन उनीहरूले। उनी एकदमै बलियो थियो, एकदम डरलाग्दो थियो। तर 2 जना कालेब र यहोशुले चाहिँ अर्कै भनेको छ खास फेरि क्या। हामी 13:30बाट पढ्छौँ है त। 13:30 र 14:6-8 पढ्छौँ सुन्नुहोस् त। तब कालेबले मूसाको सामु मानिसहरूलाई शान्त गराएर भने हामी तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। देशको भेट लिन गएका मध्येको नुनका छोरा यहोशु र यफुन्नेका छोरा कालेबले आफ्नो लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई यसरी भने हामी भेट लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई उहाँले दिनुहुनेछ। आमेन। यहोशु र कालेबले त्यो भूमि जित्न सक्छ भनेर भन्यो। यहोशु र कालेबले तिनीहरूको देशमा भएको दैत्य जस्ता मानिसहरूको अस्तित्वलाई इन्कार गरेन, न त आफ्नो परमेश्वरको विश्वास योग्यतालाई नै बिर्से जसले विजयी दिने प्रतिज्ञा गर्नुभएको थियो। कनान देशको दैत्यहरूको पनि उनीहरूले चाहिँ रियालिटीलाई लियो। उनीहरूले हो थियो खास दैत्य जस्तो मान्छेहरू, तर उनीहरूले चाहिँ एउटा कुरा के बिर्सेन भन्दाखेरि परमेश्वरले गर्नुभएको प्रतिज्ञा बिर्सेन। 10 जना मान्छेले दिएको रिपोर्टलाई पनि विश्वास गर्यो कालेब र यहोशुले, तर त्यो रिपोर्टलाई मात्रै विश्वास गरेन कि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई पनि सम्झ्यो उनीहरूले। आमेन। त्यो परमेश्वरले विजय दिन्छु भनेको प्रतिज्ञालाई पनि यहोशु र कालेबले सम्झ्यो। आज मैले ल्याउन खोजेको अन्तिम सन्देश यहाँ सुन्नु मन प्रिय है त। 10 जना जासुसहरू उनीहरूको तर्कले लैजान सक्ने ठाउँसम्म मात्र गयो। 5 सेन्सेसले उनीहरूको 5वटा इन्द्रियले लान सक्ने ठाउँसम्म मात्रै गयो उनीहरू। हामी सक्दैनौँ, दैत्य जस्तो मान्छेहरू हामी सक्दैनौँ। तर यहोशु र कालेब आफ्नो तर्कले लैजान सक्ने ठाउँसम्म गए र आफ्नो तर्क चाहिँ तर्कहीन लाग्ने ठाउँबाट उता चाहिँ विश्वासको गाडीमा चढ्यो। आमेन। विश्वास गर्नु भनेको चाहिँ अन्धाधुन्दा गर्नु भनेको होइन। देयर आर सो मेनी वास्तविकता, धेरै प्रकारको रियालिटिजहरू हाम्रो वरिपरि छ, तर त्यो रियालिटी वास्तविकतालाई पनि लिने, तथ्यहरूलाई पनि लिने, तर त्यो माथि चाहिँ परमेश्वरमा विश्वास गरेर अगाडि जाने। त्यसले अन्तिममा मेरो चुनौती तपाईँहरूलाई, तपाईँको जीवनको विश्वासको यात्रामा सायद तपाईँहरू कतिवटा कारणहरू लजिकल होला। तपाईँले दिनुभएको कारण हो म यो गर्न सक्दिनँ किन ममा यो छैन, तपाईँको छैन होला। म यहाँ जान सक्दिनँ किन मसँग यो छैन, अथवा म यो गर्न सक्दिनँ हो, तपाईँ सक्नुहुन्न होला। द्याट्स लजिकल, त्यो रियल हो खास। त्यो जुन जुन कारणहरू तपाईँले दिँदै हुनुहुन्छ त्यो चाहिँ लजिकल हुनसक्छ, द्याट्स ट्रु, त्यो सही हुनसक्छ। म यो गर्न सक्दिनँ, म यहाँ त्यहाँ जान सक्दिनँ, म यो पढ्न सक्दिनँ, म यो सेवाकाई गर्न सक्दिनँ, म यो परिवार चलाउन सक्दिनँ, म त्यो काम गर्न सक्दिनँ। त्यो सत्य हुन सक्छ। त्यो देशमा दैत्य जस्तो मान्छे छ, सत्य थियो, तर त्यो सक्दिनँ, जान्दिनँ, आउँदैन भनेर भन्दै गर्नेमा चाहिँ त्यहाँबाट उता चाहिँ जानको लागि परमेश्वरले तपाईँ र हामीलाई विश्वास दिनुभएको छ। आमेन। त्यो विश्वासको गाडी, त्यो विश्वासको यात्रामा हाम्रो इन्द्रियहरूलाई अन्तिम निर्णय गर्न नदिउँ। इट्स अ फेथ जर्नी। लेट द फेथ मेक्स इट्स ओन डिसिजन। हाम्रो 5वटा तर्कमा होइन, तर विश्वासको त्यो तर्कमा हामी निर्णय गरेर अगाडि बढ्दै जाउँ। अनि म ड्रिम चर्चबाट पढ्छु, ठुलो काम गर्नु झन् विश्वास लिएर हिँडेको छु खास। त्यो विश्वासमा म सम्झेर मलाई कति उत्साह लाग्छ खास क्या। तर आँखा यसो हेर्दाखेरि वरिपरि भएको फेरि डर लाग्छ फेरि क्या, अबे ठाउँ पाएको छैन, इसाईहरूको विरुद्धमा मान्छे उर्लिराखेको छ, मलाई निराश हुन्छ। तर म आई जस्ट क्लोज माई आइज व्हेन आई ट्रस्ट द लर्ड, इट एक्साइट्स मी। यसले मलाई उत्साह दिँदछ। आमेन। विश्वासको यो यात्रामा हाम्रो यात्रा कहाँ गर्ने, कहिले गर्ने, कति टाढा जाने यात्रा गर्ने
निर्णय चाहिँ 5वटा इन्द्रियलाई गर्न नदिउँ. लेट द फेथ मेक्स इट्स ओन डिसिजन. तर्कहरू लिनुहोस्, बट देन फेथ. अनि आज तपाईँले एकदमै विश्वास अन्धधुन्ध गर्नु भनेर भन्दैछु आज म. जिजस इज विथ यु. येशू ख्रिस्ट तपाईँसँग हुनु. त्यसले यो 6औं सेन्सेस, यो 6औं इन्द्रियलाई आज तपाईँ र हामी बलियो बनाऊ. र ड्रिम चर्चको हामी परिवारहरू एकदमै यो अदृश्य जो चाहिँ अनन्तसम्म रहन्छ, यो अनन्तसम्म रहने अदृश्य कुरालाई हेर्दै हामी अगाडि जाउँ. यदि यो अनन्त कुरा महत्त्वपूर्ण थिएन भने यसो ख्रिस्ट आउनु नै हुन्थेन खास मर्नको लागि. यति महत्त्वपूर्ण चाहिँ अदृश्य कुराहरू कि येशू ख्रिस्ट आउनुभयो, उहाँ मर्नुभयो हाम्रो लागि, ताकि यो अनन्तको राज्यको भागीदार हामी हुन सकौँ भनेर उहाँ मर्न आउनुभएको. यदि परमेश्वरले आफ्नो जीवन नै दिएर आफ्नो क्रुसमा आफ्नो प्राणै दिनै हुँदै हुन्छ यसको लागि भने कति महत्त्वपूर्ण छ खास यो अदृश्य कुराहरू. लेट्स जस्ट ह्याभ फेथ. विश्वासमा यो अदृश्य कुरालाई हामी हेर्दै जाउँ.